देशलाई सच्याउनु छ, यस देशमा अझै पनि अपराधीहरू छन्। आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा। त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय थियो। मानिसहरूको मन मनदेखि अपराधिक मनोवृत्ति हटाउनु छ, भ्रष्ट प्रवृत्ति हटाउनु छ। हामीले खालि कारवाही मात्रै गर्ने होइन, अपराधै गर्नु नदिने परिस्थितिको सिर्जना गर्नु छ। हामीलाई चिन्ता थियो बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। उहाँहरूलाई निर्मला पन्तको या भागीरथी भट्टको नाम लिएर राजनीति गर्नु छ, हामीलाई चिन्ता छ। यस्ता अपराधीहरू नियन्त्रण गरेर यस्ता अपराधीहरूलाई हामीले तिनीहरूको मनोवृत्तिदेखि परिवर्तन गर्नेदेखि लिएर अपराध गरेर कारवाही गर्ने म भन्न चाहन्छु। हामी त्यस्ता अपराधीहरूलाई कुनै हालतमा छोड्दैनौँ। अस्ति भुटानमा पनि मैले भने, पानी मुनि गए पनि त्यस्ता अपराधीहरूलाई छोड्दैनौँ। अलिकति ढिलो चाँडो हुनसक्छ, पावर हामी जबसम्म सरकारमा छौँ कुनै पावर काम लाग्दैन अपराधबाट बच्नका लागि, कुनै पावर कसरी प्रयोग गर्न सक्दैन। पहिले पनि हामीले देख्यौँ 24 जना मान्छे जिउँदै भट्टामा हालेर जलाउनेहरू कारवाही हुनुपर्ने जेलमा बस्नुपर्ने ठाउँमा मन्त्री भएर झन्डा हल्लाएर हिँड्थे। थाहा थिएन ती रौतहटका मानव नेपाललाई ती रौतहटको घटना सत्ता प्राप्त गर्न, सत्ता चलाउन, सत्ता टिकाउनका लागि 24 जना भट्टामा हालेर मन्त्री बनाएर झन्डा दिएर हिँडाएर बसेका थिए महान्ले। अहिले बडा खातिरदारी गर्छ स्वच्छता, तर त्यस बेला त साँढे उहिलेदेखिका पनि अपराधीहरू हामी खोजेर निकालिरहेका छौँ भने अहिले भइरहेका अपराधका पनि अपराधीहरू कहीँ हुँदिन पाउँदैन। तिनीहरूलाई हामी न्यायको कठघरामा उभ्याएर सोच्छौँ, दोषीलाई कारवाही गर्छौँ र पीडितलाई न्याय दिन्छौँ।